नमस्कार, स्वयमा राधे राधे, ओम नमः शिवाय, ओम गणेशाय नमः। चंद्र ग्रहण, खग्रास चंद्र ग्रहण 2079 साल कार्तिकको 22 गते लाग्दै छ। यो समयमा कुन राशिलाई के कस्तो फल मिल्छ, त्यस्तै गरी सुत्केरी महिला र बालबच्चाले के गर्नुपर्छ भन्ने विषयमा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। कुन कर्म गरेमा के फल मिल्छ त्यो पनि हामी तपाईँहरूलाई बताउनेछौँ। कति समयबाट कति समयसम्म यो ग्रहण लाग्नेछ, त्यसपछि मोक्ष प्राप्त गराउनेछ, यो तपाईँहरूलाई म सम्पूर्ण जानकारी गराउनेछु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, त्यस्तै गरी बेल आइकन पनि थिच्नुहोला, एक लाइक एक सेयर पनि गर्नुहोला, ताकि तपाईँहरूले सबै साथीहरूलाई पनि यो ग्रहणले के फल मिल्छ भनेर जानकारी दिन सक्नुहुनेछ। ढिला नगरिकन सबभन्दा पहिला त सुरु गरौँ चन्द्र ग्रहणको विशेष जानकारीतर्फ। कार्तिक शुक्ल पूर्णिमाको दिन यो खग्रास चन्द्र ग्रहण लाग्दैछ। यो खग्रास चन्द्र ग्रहणको समयमा हामीले शास्त्रमा उल्लेख गरिए अनुसार निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्र माप्नुयात् पुरिषे कृमियोनिश्च मैथुने ग्रामसुकर अम्यञ्जने भवेत् कुष्ठि भोजने स्यादतो गति बन्धने च भवेत् सर्प बधे च नरकम् वर्जेत। अर्थात् सुतेमा चाहिँ रोग लाग्ने हुन्छ, यो समयमा चाहिँ सुत्न हुँदैन, किनभने हाम्रो शरीरमा विकिरण यो वैजन्य विकिरणहरू चाहिँ नराम्रा विकिरणहरू चाहिँ नकारात्मक ऊर्जा चाहिँ हाम्रो शरीरमा लाग्ने गर्छ, त्यस कारणले गर्दा यो समयमा सुत्न हुँदैन, दिसाब पिसाब गर्न हुँदैन, ताकि यो समयमा दिसाब पिसाब गर्नाले नकारात्मक ऊर्जा चाहिँ हाम्रो शरीरमा पैदा हुने गर्छ। त्यस्तै गरी मैथुन गर्न हुँदैन, मैथुन गरेमा चाहिँ ग्राम सुकर भनेर भनेको छ, अर्थात् ग्राममा चाहिँ गाउँमा एउटा नराम्रो पतन भएर चाहिँ मानहानि हुने गर्छ, त्यस कारणले गर्दा मैथुन गर्न हुँदैन, शृङ्गार गर्न हुँदैन। अम्यञ्जने भवेत् कुष्ठि अथवा शृङ्गार गर्नाले चाहिँ कुष्ठी रोग लाग्छ अथवा आफू रोगी भइन्छ भनेर भनिएको छ। भोजन गर्न हुँदैन, भोजन गरेमा चाहिँ हाम्रो अधोगति प्राप्त हुने गर्छ, त्यस कारणले गर्दा भोजन गर्न पनि हुँदैन। बन्धन अर्थात् कसैलाई बन्धनमा बाँध्न पनि हुँदैन, यो शरीरमा चाहिँ सर्पयोनिमा चाहिँ जन्म हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै गरी मृत्यु भएमा चाहिँ नरकको वास हुन्छ, यो समयमा चाहिँ हामीले मृत्यु भएमा पनि नरकको वास हुने शास्त्रमा उल्लेख छ। त्यस्तै गरी विज्ञानले पनि बताइएको छ, जुन विज्ञानले चाहिँ ब्याक्टेरियाहरू चाहिँ यो समयमा चाहिँ उत्पन्न हुने र रहने हुनाले चाहिँ नखाने र नघुम्ने बाहिर निस्किन पनि हुँदैन भनेर चाहिँ त्यो ब्याक्टेरिया नराम्रो ब्याक्टेरियाहरू चाहिँ आउने भएको हुनाले यो विज्ञानले पनि बाहिर ननिस्किनु भनेर प्रमाणित गरेको छ। त्यस्तै गरी विकिरण छेक्नको लागि चाहिँ हामीले गोबर लगाउन सकिन्छ, गोबरमा चाहिँ विकिरणहरू जुन खानेकुराहरू तपाईँहरूले पकाउनु भएको छ, खाना रहेको छ भने जुनसुकै खानामा पनि ढाकेर राख्ने, त्यस्तै गरी गोबर राखिदियो भने बाहिर विकिरण चाहिँ गोबरमा प्रवेश गर्ने गर्छ, खानामा चाहिँ प्रवेश गर्दैन, त्यस कारणले गर्दा सकेसम्म पकाएर राखेको छ भने खाना हुँदैन, त्यसलाई चाहिँ फ्याँक्नु नै पर्छ। र यदि कुनै सामग्रीहरू त्यस्ता छन् भने चाहिँ हामीले गोबर टाँसेर पनि राखेर प्रयोग गर्न सकिन्छ। यो समयमा चाहिँ यौन सम्पर्क गर्न पनि हुँदैन, यौन सम्पर्क गरेको खण्डमा चाहिँ बच्चा अपाङ्ग जन्मिने रोगी जन्मिने हुन्छ, त्यस कारणले गर्दा यो समयमा यौनजन्य क्रियाकलापहरू पनि गर्न हुँदैन, पूजापाठ पनि गर्न हुँदैन। यो समयमा चाहिँ हामीले पूजापाठ गर्ने चाहिँ होइन, तर मन्त्र जप चाहिँ सिद्धि गर्न सकिन्छ, मन्त्र चाहिँ जुनसुकै मन्त्र पनि तपाईँहरूले यो समयमा सिद्धि गर्नु भने सक्नुहुन्छ। त्यसपछि यो ग्रहण सकिसकेपछि चाहिँ पूजा कोठालाई जुन सफा गर्ने र बल्ल खाना पकाउने चाहिँ गर्नुपर्छ। यो समयमा नकारात्मक विकिरणहरू परवैजनी विकिरणहरू चाहिँ पैदा हुने गर्दा हुनाले र यो समयमा चाहिँ नकारात्मक ऊर्जा प्रदान हुने भएको कारणले गर्दा पृथ्वीमा चाहिँ एउटा नराम्रो तरङ्ग आउने भएको कारणले गर्दा चाहिँ हामीले यो गर्भवती महिला चाहिँ बाहिर निस्किन हुँदैन, गर्भवती महिला बाहिर निस्केको खण्डमा बच्चा अपाङ्ग जन्मिने
रोगी जन्मिने बिरामी भइरहने पछिको समयमा चाहिँ बिरामी भइरहने गर्भ खेर जान सक्ने समेत हुने भएको हुनाले यो गर्भवती महिला चाहिँ बाहिर निस्किन बिल्कुलै हुँदैन सकिसकेपछि चाहिँ निस्किन भने सक्नुहुन्छ 2079 साल कार्तिकको 22 गते मंगलबारको दिन कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथिको दिन पूर्णिमा तिथिमा चाहिँ तपाईहरुले याद गर्न पनि सक्नुहुन्छ ज्वर छारा आउने गर्छ जुन समुद्रमा पनि ज्वर छारा आउने गर्छ पूर्णिमाको दिन किनभने पूर्णिमाको र समुद्रको चाहिँ त्यति तालमेल हुने हुन्छ तपाईहरुले भन्नु होला एउटा यो होइन होला अथवा चाहिँ हामीले मान्दैनौ भन्नु भयो भने पनि तपाईहरुले याद गर्न सक्नुहुन्छ समुद्रमा ज्वर छारा आउने गर्छ पूर्णिमाको दिन पूर्णिमा हामीले तिथि मान्नु नै पर्ने हुन्छ र यो दिन चाहिँ ज्वर छारा आउने पनि गर्छ जुन कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथिको दिन अर्थात 2022 नोभेम्बर 8 तारिखको दिन ग्रहस्थोदित चाहिँ खग्रास चन्द्र ग्रहण चाहिँ लाग्दै छ यो समयमा अब राशि अनुसार जान्छौ हामी कुन राशिलाई के फल मिल्छ भन्ने विषयमा मेष राशि हुने व्यक्तिहरुका लागि भने चन्द्र ग्रहणको समयमा घात योग रहेको छ अर्थात घात पर्ने योग चाहिँ तपाईहरुलाई देखिन्छ वृष राशि हुने व्यक्तिहरुका लागि भने व्यय अर्थात खर्चको योग रहेको छ त्यस्तै गरी मिथुन राशिको लागि चाहिँ लाभ भनेको छ अर्थात लाभ धन सम्पत्ति लाभ हुने यस्तो चाहिँ योग रहेको छ कर्क राशिका लागि सुखम अर्थात सुख प्राप्तिको योग रहेको छ तपाईहरुले सुख अनुभूति गर्न सक्नुहुन्छ सिंह राशि हुने व्यक्तिहरुको लागि भने मान नाश भनेको छ मान सम्मानमा आघात पर्ने देखिन्छ कन्या राशि हुने व्यक्तिहरुका लागि भने कष्ट भनेको छ कष्ट हुने योग देखिन्छ तुला राशि हुने व्यक्तिहरुका लागि भने स्त्री पीडा अथवा पीडा हुने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरुका लागि सौख्यम अर्थात सुख प्राप्तिको योग रहेको छ धनु राशि हुने व्यक्तिहरुका लागि चिन्ता भनेको छ चिन्ताको योग रहेको छ मकर राशि हुने व्यक्तिहरुका लागि व्यथा भनेको छ यो व्यथा हुने योग रहेको छ अर्थात रोग व्याधिहरु लाग्ने हुन्छ कुम्भ राशि हुने व्यक्तिहरुका लागि श्री प्राप्ति धन सम्पत्ति प्राप्तिको योग रहेको छ त्यस्तै गरी मीन राशि हुने व्यक्तिहरुका लागि क्षति अर्थात क्षति मात्र हानि नोक्सानी क्षति हुने योग रहेको छ ग्रहस्थोदित खग्रास चन्द्र ग्रहण साँझ 5:11 चन्द्र उदय सुरु हुन्छ भने उन्मिलन अर्थात छुने भनेको साँझ 5:27 उन्मिलन हुने गर्छ मोक्ष अर्थात सकिने समय भनेको राति 6:34 चाहिँ यो मोक्ष प्राप्त हुने गर्छ सर्वपर्व अर्थात छोएको घन्टा कति हो त भन्दा अथवा ग्रहण लागेको समय भनेको 1:32 चाहिँ रहेको छ यो समयमा चाहिँ जुन मोक्ष प्राप्त अर्थात रात्रि 6:34 र सर्वपर्व अर्थात यो समयमा चाहिँ 1:23 भएको कारणले गर्दा धेरै समय छ त्यस कारणले गर्दा तपाईँहरूले मन्त्र जप्न पनि सक्नुहुनेछ मन्त्र जुनसुकै पनि सिद्धि गर्न सक्नुहुनेछ यो समयमा त्यस्तै गरी जुन कार्तिक 22 गते मङ्गलबार सोही दिन चाहिँ बिहान 8:11 बाल वृद्ध र आतुरलाई बाहेक अरूलाई चाहिँ भोजन निषेध गरिएको छ जुन बालकलाई वृद्ध र आतुरलाई चाहिँ भोजन खान मिल्छ तर अरूलाई चाहिँ खान मिल्दैन सकेसम्म चाहिँ नखुवाउनु होला यो ग्रहणको बेलामा त खानै हुँदैन सूतक लागेको भन्ने हुन्छ यो सूतकको बेलामा चाहिँ बालकलाई वृद्धलाई र आतुरलाई चाहिँ यो भोजन गराउन सकिन्छ तर ग्रहण लागेको समय जुन समय छ जुन यो 5:11 चन्द्र उदय भयो 5:27 चाहिँ ग्रहण सुरु भयो राम्रो चाहिँ देख्न पनि सकिन्छ सकिने समय भनेको रात्रि 6:34 चाहिँ सकिने गर्छ यो 1:23 हुन्छ तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ तर हामीले जुनसुकै राशिलाई जस्तो देखिए तापनि जुनसुकै राशिलाई जुन फल मिले तापनि यो हेरेको फल होइन तर यो ग्रहणले चाहिँ दिने फल हो त्यस कारणले गर्दा हामीले नाङ्गो आँखाले हेर्न हुँदैन कुनै एक्सरे अथवा चस्माद्वारा पनि हामीले हेर्न सकिन्छ कुनै राशिले पनि नाङ्गो आँखाले चाहिँ हेर्न मिल्दैन किनभने विकिरण
यो समयमा नकारात्मक विकिरणहरू उत्पन्न हुने र आउने भएको कारणले गर्दाखेरि यो समयमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब राशि अनुसारको फलपछि सुरु गरौँ। अब यस दिनबाट दिने तपाईहरूलाई यो वर्षभरि नै चन्द्र ग्रहणको दिनमा चाहिँ यदि तपाईको चन्द्र ग्रहण योग छ अथवा चन्द्रमासँग राहु बसेको छ अथवा तपाईको कुण्डलीमा चन्द्रमासँग केतु बसेको छ भने यो ग्रहणले चाहिँ एकदमै घात गराउने गर्छ। यो तपाईहरुको कुण्डलीमा तपाईहरुले आफैले हेर्न सक्नुहुन्छ। चन्द्रमा र राहु सँगै बसेको छ भने चन्द्र ग्रहणको फल तपाईहरुलाई लाग्नेछ। भने त्यस्तै गरी भरुणी नक्षत्रमा मेष राशि भएका व्यक्तिहरूलाई भने एकदमै कष्ट रहेको छ। तपाईँको यदि लिलु ले लोबाट नाम आउँछ भने तपाईँहरूको भरुणी नक्षत्र हुन्छ र मेष राशि हुने व्यक्तिहरूको लागि चन्द्र ग्रहण चाहिँ मेष राशि हुनेहरूलाई चाहिँ अति कष्ट रहेको छ। अब चन्द्र ग्रहणको राशिफलतर्फ जान्छौँ। सबभन्दा पहिला त सुरु गरौँ मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि भने चन्द्र ग्रहणको समयमा र चन्द्र ग्रहण लागेको र भरुणी नक्षत्रमै स्वयं लागेको कारणले गर्दा यस राशि हुने व्यक्तिहरूका लागि अति सङ्कटपूर्ण हुने भएकाले धैर्यवान र विवेकशील भएर अगाडि बढ्नुपर्नेछ। घर वा बसेको ठाउँमा अशान्ति, गर्दै गरेको काममा बाधा, खराब सङ्गतले निरर्थक भ्रमण अनि कुनै न कुनै झन्झट आइलागेर आर्थिक नष्ट, मान्यजन र परिवारमा असन्तोष, चोटपटकको सम्भावना, कुरा काट्ने बन्ने सहयोगी घट्ने हुँदा मानसिक तनाव बढेर जानेछ। सफलताको लागि धेरै परिश्रम गर्नुपर्नेछ। यस्तो अवस्थामा केही रमाइलो गरेर शरीरमा ऊर्जा थप्नु उपयुक्त हुन्छ। यो बेला कुटुम्ब र विपरीत लिङ्गीसँगको सम्पर्क फलदायक साबित हुनेछ। धन वा वस्त्र लाभ हुनेछ। गीत सङ्गीतमा भने रुचि बढेर जानेछ। विद्यार्थीवर्गका लागि अलि बढी मेहनत गर्नुपर्ने रहेको छ। मेष राशिपछि सुरु गरौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि नसोचेको समस्या आइलाग्न हुनाले आर्थिक सङ्कट जाग्नेछ। व्यय तपाईँहरूको योग परेको छ। दिनचर्या सन्तुलित नहुँदा स्वास्थ्य कमजोर रहनेछ। साथीभाइसँग मनमुटाव हुनेछ। सरकारी कर्मचारीसँग भनामन हुनेछ। व्यापार व्यवसायमा राम्ररी सोच विचार नगरी लगानी गरेमा धन नाश हुनेछ। व्यापार व्यवसायमा राम्रो सोच गरी गर्नुहोला। कुनै आरोप लागेर अपमानको भागीदार हुनुपर्नेछ। आर्थिक जरिमानामा परिने सम्भावना छ। विचार गरेर कार्य अघि बढ्नुहोला। यस्तो बेलामा चिन्ता होइन, चिन्तन गरेर मनोबल उच्च गरी कार्य गरेको खण्डमा घरैसी सुख र आनन्द आम्दानीको क्षेत्रमा सुधार हुनेछ। धर्मप्रति आस्था बढेर जानेछ। दिन दुखीप्रति मन उदार हुनेछ। महिला वर्गबाट केही सुझाव सहयोग सद्भाव प्राप्त भइरहनेछ। यदि बाहिरी अनावश्यक मानिसको प्रभाव गर्न थालियो भने मानसिक तनाव र झन्झट बढेर जानेछ। विद्यार्थीवर्गका लागि भने ज्ञान र बुद्धि बाँड्ने अवसर मिल्नेछ। पढाइको सिलसिलामा थान परिवर्तन हुने योग रहेको छ। वृष राशिपछि सुरु गरौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि लाभ योग रहेको छ। उच्च पद प्रतिष्ठा प्राप्त हुनेछ। महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। सफलता मिल्नेछ। साथीभाइ र सरकारी कर्मचारीबाट सहयोग मिल्नेछ। साहस र पराक्रम बढेर जानेछ। शत्रु नाश हुनेछ। रोगबाट पनि छुटकारा मिल्नेछ। पारिवारिक सुख बढेर जानेछ। कुरा काट्नेले तारिफ गरेको सुन्दा समाजमा सम्मान बढेको महसुस हुनेछ। आफन्त तथा मित्रले सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्नेछन्। व्यापारबाट धन लाभ हुनेछ। मिष्टान्न भोजन को योग रहेको छ। आत्मसन्तुष्टिसँगै अहङ्कार बढेर जाँदा हौसिएर नचाहिँदो भोगविलास गर्न सकिनेछ। ध्यान दिनुहोला, कर्मले दिएको खुसी अनि अवसर नाश पनि हुनसक्छ। ध्यान अवश्य पुर्याउनुहोला। मिथुन राशिपछि सुरु गरौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि कुनै शोकको समाचार सुन्नुपर्ने भए तापनि
ज्ञान बौद्धिकताको क्षेत्रमा सफलता मिल्नेछ, अधिकार र शक्तिमा वृद्धि हुनेछ, रोग नाश भएर जाँदा पराक्रम र परिश्रमका निमित्त चाहिने ऊर्जाको अभाव हुने छैन, धर्म र परोपकारको क्षेत्रमा चाख बढेर जानेछ, मान र मिष्टान्न भोजन प्राप्ति गर्ने अवसर मिल्नेछ, चिन्ताहरू घटेर जाने हुँदा मन हलुको हुनेछ, काम विशेषले घरभन्दा बाहिर जानुपर्ने अनावश्यक मानिससँग सङ्गत गर्नु घातक हुनेछ, फजुल खर्चका लागि आर्थिक अभाव हुनेछ, अनावश्यक अर्काको समस्यामा चासो राख्दा मानसिक तनाव र झन्झट पर्न सक्छ, सावधानी अपनाउनु होला। कर्कट राशि पछि सुरु गरौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि मान नाशको योग रहेको छ, अपमान अपदश धोका निराश र थान परिवर्तनको योग रहेको हुँदा पर्ख र हेरको अवस्था रहेको छ, धैर्यले काम लिनुहोला, कसैसँग आर्थिक लेनदेन नगर्नुहोला, खानपिन र स्वास्थ्यको ख्याल गर्नुपर्नेछ, शत्रुको विरुद्ध कुनै ईर्ष्या र द्वेष मनमा नल्याई आफ्नो दोष र कमजोरी खोज्नतिर लाग्नुहोला, आर्थिक क्षति र मित्रजनको वियोग वा असहयोग हुनेछ, प्रेमिकासँगको वाद विवाद घातक साबित हुनेछ, आजीविकाको क्षेत्रमा शेष प्रगति भए पनि खास कायम नै रहनेछ, रमाइलो र मनोरञ्जनको कारण विद्यार्थीको अध्ययनमा सुस्तता छाउनेछ। सिंह राशि पछि सुरु गरौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आर्थिक अभाव, व्यर्थको झगडा, शत्रुविधा विवाद, यात्रामा कष्ट, खर्चको वृद्धि हुनेछ, ज्वरो खोकी घाउ चोटपटक लाग्न सक्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि कष्टको योग रहेको छ, आजीविकाको क्षेत्रमा उत्साह पूर्ण परिश्रमले लाभ मिल्नेछ, सहकार्य र सकारात्मक सोचको माध्यमबाट सङ्कटको निम्नीकरण हुन सक्नेछ, गुरुजन र मान्यजनप्रति सद्भाव बन्नेछ, अचानक धन प्राप्तिको योग देखिए तापनि धन खर्च हुने पनि त्यसरी नै योग रहेको छ, विद्यार्थीवर्गहरूको लागि एकदमै कष्ट गर्नुपर्नेछ, नोकरी सम्बन्धी सफलतामा बाधा अडचन आउने सम्भावना छ, मिडिया र अभिनयसँग सम्बन्धित व्यक्तिलाई समय अनुकूल छ, श्रृङ्गार र जलसँग जोडिएका कारोबारको लागि भने बढी फलदायक हुने देखिन्छ। कन्या राशिपछि सुरु गरौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि यो ग्रहणको समय स्त्री पीडाको योग रहेको छ, अर्थात् विविध कारणले मनमा सन्ताप बन्नेछ, उत्साह उमङ्गको अभाव हुनेछ, शारीरिक थकान अनि टाउको दुख्ने सम्भावना आउनेछ, छाला चिलाउने रोग साथै चोटपटक दुर्घटनाको भय हुनेछ, घरायसी विवाद र मतभेदको मनमा वैराग्यता उत्पन्न हुनेछ, मान्यजनसँग मनमुटाव र आफूभन्दा बलियोसँग हेपिनुका साथै क्रोधको सामना गर्नुपर्नेछ, अपमानको बोध भए पनि आफ्नो बोलीमा नियन्त्रण राख्नु हितकारी हुनेछ, अचानक धन प्राप्तिको योग भने रहनेछ, महिला मित्रबाट अलिकति कष्ट योग रहेको छ, यदि तपाईँ महिला हुनुहुन्छ भने महिलासँग नै सङ्गत नगर्नुहोला, यदि पुरुष हुनुहुन्छ भने महिलासँगको सम्बन्ध घातक हुनेछ, विश्वास गरेकाले धोका दिने हुनाले नयाँ कार्यको थालनी र आर्थिक सम्झौता भरसक नगर्दा नै राम्रो हुनेछ। तुला राशिपछि सुरु गरौँ वृश्चिक राशितर्फ। अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रोग र शोक नाश भएर शरीरमा फुर्ती र मनमा प्रसन्नता छाउनेछ, साहस र पराक्रम पनि बढेर जानेछ, झगडालु स्वभाव बढेर जाने हुँदा विचारमा ध्यान पुर्याउनु होला, प्रतिद्वन्द्वीहरू तल पर्नेछन्, आर्थिक आम्दानी बढेसँगै खर्चको पनि वृद्धि भएर जानेछ, समाजमा इज्जत र प्रभाव बढ्दै गए पनि घरैसी समस्याका कारण पूर्ण रूपमा आनन्दको अनुभूति हुने छैन, श्रीमती र सन्तानको स्वास्थ्य भने
लाभदायक रहने छ प्रयास गरेको काममा सफलता मिल्ने छ तर कुनै चित्ताको पछि लाग्नुभयो भने भाग्य उदय रहेको छ भूलवश गलत संगत गर्नाले धनानी भने हुनेछ विद्यार्थी वर्ग र खेलाडीहरूका लागि सफलता मिल्ने छ सेना प्रहरीमा हिम्मत र साहस बढेर जानेछ वैदेशिक रोजगारका निमित्त समय राम्रै आएको छ प्रयास गर्नुहोला वृश्चिक राशि पछि सुरु गरौँ धनु राशि तर्फ धनु राशि हुने व्यक्तिहरूका लागि चिन्ताको योग रहेको छ जोखिम उठाएर कुनै कार्य नगर्नुहोला आवेशमा आएर गरेको कामले हानि नै हुनेछ शरीरमा आलस्यता र मन अस्थिर हुनेछ अकारण नै डर चिन्ताको कारण मानसिक र शारीरिक समस्या बन्नेछ स्वास्थ्यमा खराब र धन खर्च हुनेछ छलकपट र चोरीबाट धननाश हुनेछ धनमाल हराउन सक्नेछ कसैसँग लेनदेनको व्यवहार नगर्नुहोला मित्रद्वयी हुने हुँदा र परिवारमा मतभेद परेको हुनाले यो समयमा आफ्नो स्वच्छ साथी तपाईँले आफै भित्र खोज्नुहोला र कुनै प्रतिदिन ध्यान दिई कुनै काममा गरेको कारणले गर्दा अथवा सामाजिक काम गरेको हुनुहुन्छ भने सरसल्लाह लिएर मात्र काम अगाडि बढाउनुहोला प्रेम जोडी हुनेहरूका लागि विवाहमा परिणत हुने योग रहेको छ विद्यार्थी वर्गका लागि भने अनेकौँ चिन्ता दुविधा अनि समस्याका कारण एकाग्रतामा भङ्ग हुने योग रहेको छ विद्यामा बाधा पर्नेछ वैदेशिक रोजगारमा जान चाहनेहरूको लागि फलदायक रहेको छैन धनु राशि पछि सुरु गरौँ मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा बाधा अडचन आउने हुनाले आर्थिक अभाव हुनेछ तर पनि शरीरमा भरपूर ऊर्जा भएको कारणले धेरै खाले समस्याहरू हल भएर जानेछन् थानहानि वा मान हानिको योग रहेको छ खराब सङ्गतले गर्दा दण्ड सजायको भागीदार हुनुपर्नेछ ख्याल दिनुहोला बन्धु बान्धवले दोषी देखे पनि मान सम्मानमा क्षति पुग्ने छैन जीवनसाथी र सन्तानबाट सुख अनि भरपूर सहयोग मिल्नेछ मिष्टान्न भोजन प्राप्ति हुनेछ प्रेममा सफलता मिल्नेछ मान्यजन र आफन्तबाट सहयोगको आदान प्रदान भइरहनेछ तर पनि आफ्नै विचारले उन्जनले केही निर्णय लिने क्षमतामा कमी हुनेछ चित्त बुझाउनुहोला मानसिक खिन्नता बढेर जानेछ मकर राशि पछि सुरु गरौँ कुम्भ राशितर्फ कुम्भ राशि हुने व्यक्तिहरूका लागि शुभ समाचारले मन प्रसन्न रहनेछ स्त्री प्राप्तिको योग रहेको छ अथवा श्री प्राप्तिको योग रहेको छ लक्ष्मी प्राप्तिको योग पनि भन्न सकिन्छ कार्यक्षेत्रमा उन्नति हुन्छ र गरेका कामहरू सबै सफल हुनेछन् दाजुभाइ मित्रवर्ग वा सहयोग प्राप्त हुनेछ मनोकामना सिद्धि हुनुका साथै वस्त्र आभूषणको लाभ मिल्नेछ सुख सुविधामा वृद्धि हुने जानेछ भोगविलासतिर मन जाने हुँदा खर्चमा वृद्धि हुनेछ अहङ्कार बन्नेछ दाम्पत्य जीवन सुगतपूर्ण रहनेछ उत्कृष्ट विचार वा बुद्धिमत्तापूर्ण कार्यबाट प्रशंसा मिल्नेछ समाजमा उच्च वर्गसँग सम्पर्क बन्नेछ पाचन प्रणालीमा समस्या देखिन सक्ने हुनाले खानपिनमा सावधानी अपनाउनुहोला विद्यार्थी वर्गका लागि पढाइमा भन्दा रमाइलो र मनोरञ्जनमा ध्यान जानेछ व्यापार व्यवसायमा लाभ मिल्नेछ वैदेशिक रोजगारमा जाने चाहनेहरूको लागि राम्रो अवसरको योग रहेको छ कुम्भ राशिपछि सुरु गरौँ मीन राशितर्फ मीन राशि हुने व्यक्तिहरूका लागि चिन्ताको योग रहेको छ अर्थात् दुर्घटनाको योग पनि रहेको छ मानसिक विचलन हुनसक्छ ध्यान पुर्याउनुहोला हात हतियार र वाहन चलाउँदा सावधानी अपनाउनुहोला मन चञ्चल भएको कारणले हतारमा निर्णय गर्न पुगिनेछ जसले गर्दा मनमुटाव बन्न सक्छ आर्थिक क्षति हुनसक्छ हटी स्वभाव बढेर जानेछ
मान्यजन सँग विवाद वा मनमुटाव हुन सक्नेछ। बोल्दा र व्यवहार गर्दा खेरि विचार पुर्याउनु होला। अनावश्यक कुरा मनमा खेलाउनाले स्वास्थ्यमा नकारात्मक असर पर्नेछ। आहाको समस्याले दुःख दिनेछ। शुभ यात्राको अवसर मिल्ने र मंगल उत्सवमा शरीर हुन भने सकिनेछ। तर चोटपटकको भय हुँदा ध्यान पुर्याउनु होला। दाम्पत्य सुख बढेर जानेछ। शिक्षाको क्षेत्रमा भने सफलता मिल्नेछ। अहिले भाग्य र मनोबल कमजोर हुँदा ठुलो लाभको आशमा जोखिम पूर्ण कुनै पनि व्यावसायिक क्षेत्रमा हात नहाल्नु होला। दशमी चन्द्र ग्रहणको फल जे जस्तो भए पनि तपाईँको समय शुभ रहोस् यो हामी कामना गर्छौँ। र तपाईँहरूले राशि अनुसार यो फल हामीले बताएका छौँ। नाङ्गो आँखाले चाहिँ चन्द्र ग्रहण हेर्न हुँदैन, किनकि चन्द्र ग्रहण हेर्नाले आहामा समस्या हुने, पाचन प्रणालीमा समस्या हुने, त्यस्तै गरी मानहानि हुने भएको कारणले गर्दा यो समयमा सुत्न हुँदैन, दिसा पिसाब गर्न हुँदैन, मैथुन कार्य गर्न हुँदैन, श्रृङ्गार गर्न हुँदैन, भोजन गर्न हुँदैन, बन्धनहरू गर्न हुँदैन र मृत्यु भएमा नरकको वास हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। र यो समयमा बस्नको लागि सकेसम्म बन्द कोठाभित्र झ्याली ढोका लगाएर बस्नु होला र घरभित्र सकेसम्म झ्याली ढोका बन्द गरेर विकिरण छिर्न चाहिँ नदिनु होला। यो नदिनको लागि चाहिँ समय रहेको छ। जुन उन्मिलन समय साँझ 5:27 6:34 रहेको हुनाले 1:23 यो चन्द्र ग्रहण खग्रास चन्द्र ग्रहण रहेको कारणले गर्दा यो समयमा बन्द कोठाभित्र बस्नु होला। र गर्भवती महिलाहरू चाहिँ एकदमै जोगिनुपर्ने हुन्छ, किनकि अपाङ्ग बच्चा जन्मिने भएको कारणले गर्दा यो समयमा विशेष ख्याल पुर्याउनु होला भन्दै, यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, त्यस्तै गरी बेल आइकन पनि थिच्नुहोला र एक लाइक एक सेयर पनि गर्नुहोला, ताकि तपाईँहरूका साथीहरूले पनि यो चन्द्र ग्रहणको समयमा के कस्तो फल मिल्छ भनेर जान्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।